कांग्रेस र एमालेका ठूला माछाहरू बचाउन मध्यरातमा कुर्सीको ठूलो चलखेल। कांग्रेस र एमाले मिलेर सरकार नै ढाल्ने तयारी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री रविलाल मिश्रलाई गोलकताएर सरकारबाट बाहिर फाल्ने यति ठूलो षड्यन्त्र। अन्तत रविले खोले मुख, भन्छन् भ्रष्टाचारीका फाइल खोलेपछि एक रात पनि टिक्न दिएनन्। ओली र देउबालाई दिए कडा दनक, भन्छन् ठूला ठूला नेताहरू तथा ठूला ठूला मन्त्रीहरूदेखि भाउजूहरू पक्राउ पर्ने सम्भावना भएपछि तपाईँले ठूलो षड्यन्त्र गर्नुभयो। आरजू राणा तथा ठूला ठूला भाउजूहरू पक्राउ पर्ने भएकाले हाम्रो सरकार ढाल्न खोजिरहनु भएको छ भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। भ्रष्टाचारी दलाल काङ्ग्रेस पार्टीमा तथा एमाले मिलेर रवि प्रचण्डको सरकार ढाल्ने घोषणा। देउबाले प्रचण्डलाई भने सबै कुरा मिलिसक्यो, अहिलेलाई सरी। ओलीलाई देउबाको प्रस्ताव, प्रधानमन्त्री तपाईँ भन्नुहोस् के छ काङ्ग्रेस एमालेको साझेदारी प्रारम्भिक मस्यौदा, यसबारे सम्पूर्ण जानकारी। काङ्ग्रेस एमालेको साझेदारी लोकतन्त्रका लागि खतरा, एकीकृत समाजवादीदेखि स्वतन्त्र पार्टीको भनाई। तत्काल राजीनामा नदिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको संकेत। काङ्ग्रेस मुख्यालयमा ओली र देउबा बीच 3 घण्टा भेटवार्ता, के भयो त कुराकानी, यसबारे सम्पूर्ण जानकारी। केही व्यक्तिलाई जोगाउन समीकरण फेरिएको छ भन्दै गृहमन्त्री रविला मिसानेको काङ्ग्रेस तथा एमाले पार्टीमाथि आरोप। काङ्ग्रेस पार्टीका ठूला माछाहरू पक्राउ पर्ने भएपछि एमाले र काङ्ग्रेसले खेल खेल्यो, ठूलो षड्यन्त्र गर्यो भन्दै रविको कडा आक्रोश। दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल पारस अनलाइन टिभीमा। सदाको चाहिँ फेरि पनि एउटा नयाँ विशेष अपडेटका साथमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी लाइक कमेन्ट सेयर गर्न भने नबिर्सिनु होला। दर्शक महानुभावहरू त्यसै गरी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला र साथै छेउमा रहेको बेलघन्टीलाई क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनु होला। आउनु साझाको समाचार सुरु गरौँ। दर्शक महानुभावहरू, मध्यरातमा काङ्ग्रेस र एमाले ठूला माछाहरू बचाउन कुर्सीको चलखेल गरेको छ भने सरकार नै ढाल्ने तयारीमा रहेको बताएको छ। अन्तत रविले मुख खोलेपछि भ्रष्टाचार फाइलहरूको एकाएक खोल्न थालेपछि रातारात टिक्न पनि दिएनन् भन्दै रविले आक्रोश समेत बोकेका छन् भने गृहमन्त्री रवि लामिछानेले यति बेला प्रष्ट रूपमा बताउनु भएको छ भने ओली र देउबाले मिलेर हाम्रो सरकार ढाल्न खोजिपरेका छन्। मैले भ्रष्टाचारको फाइल खोल्न थालेपछि उनीहरूले ठूलो षड्यन्त्र गरेर हामीलाई गलत्याएर सरकारबाट निकाल्ने प्रयास गरिरहेका छन् भन्दै यति बेला प्रष्ट रूपमा गृहमन्त्री रवि लामिछानेज्यूले प्रष्ट रूपमा बताउनु भएको छ। काङ्ग्रेस पार्टीका ठूला माछाहरू पक्राउ गर्ने भएपछि एमाले र काङ्ग्रेस मिलेर खेल खेल्न लागि परेका छन् र ठूलो षड्यन्त्र गर्दैछन् भन्दै गृहमन्त्री रवि लामिछानेले यति बेला कडा आक्रोश समेत पोखेका छन् भने उनले भनेका छन् काङ्ग्रेसी आरजू राणा देउबा, मन्जु खाँड, बालकृष्ण खाँड लगायत ठूला ठूला नेताहरू पक्राउ पर्न सक्ने भएकाले उनीहरूलाई बचाउनका निमित्त तथा ठूलो षड्यन्त्र गरिपर्न लागि परेका छन् र केही व्यक्तिलाई जोगाउन समीकरण फेरिएको छ भन्दै गृहमन्त्री रवि लामिछानेले काङ्ग्रेस र एमाले माथि कडा रूपमा आक्रोश समेत पोखेको यति बेला प्रष्ट रूपमा बताएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले निश्चित व्यक्तिलाई जोगाउन रातारात सत्ता समीकरण फेरबदल हुन लागेको बताएका छन् भने मंगलबार राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रसभाको पदाधिकारी बैठकपछि बोल्दै उनले यस्तो प्रतिक्रिया समेत दिएका हुन्। लामिछानेले भने रातारात जे भएको छ केही भन्नुपर्ने छैन, सबै स्पष्ट नै छ। उनले भनेका छन् भ्रष्टाचारको फाइल खुल्न थालेपछि ठूला दललाई एकाएक संविधान जोगाउनु पर्ने चिन्ता आएको बताएका छन् भने लामिछानेले भने संविधान जोगाउन खोजिएको कि कसलाई जोगाउन खोजिएको भन्ने त्यो हामीलाई प्रष्ट रूपमा थाहा छ भन्दै कडा रूपमा आक्रोश समेत पोखेको यति बेला प्रष्ट रूपमा बताएको छ। विशेष गरी शेरबहादुर देउबाले आफ्नै पत्नीलाई जोगाउन यस्तो षड्यन्त्र गरिन लागि परेको बताएको छ भने काङ्ग्रेस पार्टी नै जोगाउन, काङ्ग्रेस पार्टीका भ्रष्टाचारी नेताहरूलाई जोगाउनु नै ठूलो चलखेल भइरहेको समेत गृहमन्त्री रवि लामिछानेले कडा रूपमा आक्रोश समेत पोखेको यति बेला प्रष्ट रूपमा बताएको छ। त्यसै गरी यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग रातारात बुझ्ने सहमति गरेको काङ्ग्रेस सभापति शेरबहादुर देउबा मंगलबार बिहान पार्टी पदाधिकारीहरूसँग छलफलमा थिए भन्दै बताएको छ भने उनले आफ्नी पत्नीदेखि नेपाली काङ्ग्रेस तथा एमाले पार्टी जोगाउन यस्तो चलखेल गरिरहेको विभिन्न नेताहरू तथा विभिन्न सहकारी पीडित तथा जनताहरूबाट विभिन्न तर्कहरू आउन थालेपछि नेपाली काङ्ग्रेसले आफ्नो पार्टी जोगाउन तथा आफ्नी पत्नी तथा दाजु भाउजू जोगाउनमा आफू केपी ओलीसँग मिलेर नयाँ सरकार बनाउनेमा लागि परेको देउबाको भनाइरहेको छ भने आफ्नै निवास बुढा नीलकण्ठमा बसेको बैठकमा उनले समितिबारे ब्रिफिङ गरेका छन् भने एमालेसँगको वार्तामा सहभागी हुने र काङ्ग्रेसका नेताहरूसँग साथ बुझे सहमति गरेर पाठ पढाएर सुनाएको उनले बताएका छन् भने त्यसै गरी त्यसपछि नेताहरूको धारणा राखिएको थियो। त्यति बेला काङ्ग्रेस सभापति देउबालाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फोन गरेका थिए भने एक पदाधिकारीका अनुसार माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले देउबालाई टेलिफोनमा के भएको भनी सोधेका समेत थिए। बालुवाटार स्रोतका अनुसार देउबाले फोन गर्नुभएको प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटेका थिए भने त्यो भेटमा ओलीले देउबालाई राष्ट्रिय समीकरणको सरकार बनाऊ भन्नुभएको थियो, तपाईँले पनि सहयोग गर्नु पर्यो भनेका थिए भन्दै प्रष्ट रूपमा बताएको छ। सहमतिबारे ओली प्रष्ट नबताएकाले प्रचण्डले देउबालाई फोन गरेका थिए भने जवाफमा देउबाले एमालेसँग सरकार बनाउने सम्झौता भइसकेको छ, अहिलेलाई सरी भनेको काङ्ग्रेसका एक नेताले समेत हामीलाई प्रष्ट रूपमा जानकारी दिनुभएको छ। त्यसै
गरी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीको प्रस्ताव समेत गरेका छन् भने यद्यपि एमाले काङ्ग्रेसले सरकार बन्ने नबन्ने ओलीको निर्णयमा निर्भर हुने नेताहरूको दावी समेत रहेको बताएको छ भने देउवा र ओलीबीच शनिबार बालकोटमा भेटवार्ता समेत भएको थियो भने जसले सत्ता राजनीतिक नै निकै तरङ्गित भएको बताएको छ भने खास गरी यो भेटपछि सरकारको नेतृत्व गरेको माओवादी केन्द्र र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले झस्केका छन् भन्दै प्रष्ट रूपमा बताएको छ भने यद्यपि एमाले र काङ्ग्रेसका शीर्ष नेताहरूको बालकोट भेटवार्ताले धेरै खुलेर आएको बताएको छैनन् भने सोमबार काङ्ग्रेस पदाधिकारी तथा पूर्व पदाधिकारीहरूको बैठकमा नेताहरूले देउवासँग एमाले अध्यक्षसँग भएको भेटवार्ताबारे सोधीखोजी गरेका थिए। सुरुमा देउवाले बेल्ट एन्ड रोड एभिनिबिलिटी एमएआरको बारे मात्र छलफल गरेका थिए भने यो समयमा अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकार ढाल्न एमाले र काङ्ग्रेस पछि लागिपरेको छ भन्दै प्रष्ट रूपमा बताएको छ। त्यसै गरी काङ्ग्रेस र एमाले बीच केपी ओली दुई वर्ष प्रधानमन्त्री, शेरबहादुर देउवा बाँकी अवधि चुनावसम्म प्रधानमन्त्री बन्ने साझेदारी भएको बताएको छ भने सुरुको चरण एमाले अध्यक्ष ओलीले, दोस्रो चरणमा काङ्ग्रेस सभापति देउवाले सरकार चलाउने छन् भन्दै बताएको छ भने संविधानको धारा 76.2 अन्तर्गत सरकार बनाउन चाहेका यी दलले संविधानको व्याख्याबारे राष्ट्रपति कार्यालयको स्पष्टता समेत चाहेका छन् भने ललितपुरमा एमाले महासचिव शंकर पोखरेल र काङ्ग्रेस प्रमुख सचेतक रमेश लेखक सहितको छलफलमा यो साझेदारीको प्रारम्भिक खाता तयार भएको थियो भन्दै बताएको छ भने खाका तयार गरिसकेर नेताहरू सभापति देउवा र अध्यक्ष ओली समेत एक व्यवसायीको महाराजगंज स्थित निवासमा छलफलमा समेत जुटेका छन् भने उनीहरू मिलेर अब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सरकारमा बसेका गृहमन्त्री रवि लमिछानेको सरकार ढाल्नमा आफू लागि परेको समेत प्रष्ट रूपमा बताउन थालेका छन् भन्दै देखिएको छ। त्यसै गरी अहिले काङ्ग्रेस एमाले समझदारी लोकतन्त्रका लागि खतरा भएको एकीकृत समाजवादी तथा राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने सहित राष्ट्रिय स्वतन्त्र पार्टी सभा सम्पूर्ण जनताहरूले खबरदारी रूपमा साझेदारी दिन थालेका छन् भने नेकपा एकीकृत समाजवादीले काङ्ग्रेस र एमालेका भएको सत्ता समीकरणको साझेदारीलाई लोकतन्त्रका निम्ति पनि खतरा भएको टिप्पणी गरेको छ भने त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित शीर्ष नेताहरूले समेत काङ्ग्रेस र एमाले साझेदारीका लागि लोकतन्त्रको लागि खतरा भएको बताएको छ। सत्ताको सम्झौतामा संविधान संशोधनको कुरा गरिएकोमा पनि एकीकृत समाजवादी राष्ट्रिय स्वतन्त्र पार्टीले विरोध समेत गर्न थालेको बताएको छ भने दशौं महाधिवेशनमा व्यक्त एकीकृत समाजवादीका प्रचार विभाग प्रमुख जगन्नाथ खतिवडाले सत्ता परिवर्तनलाई अवसरवादको संज्ञा दिएका छन् भने संसदमा ठूला दुई दल मिलेर सरकार बनाउनु तानासानी प्रवृत्ति हो भन्दै बताएको छ भने बहुदलीय राजनीतिको अपचलन पनि संस्कृति हो भन्दै बताएको छ। आफ्ना पार्टीका भ्रष्टाचारी तथा दलाल नेताहरूलाई बचाउन यिनीहरूले यस्तो चलखेल गर्न लागि परेका छन् भन्दै एकीकृत समाजवादीका नेताहरूले यस्तो तर्क राख्न थालेका छन् भने गृहमन्त्री रवि लमिछाने त यता कडा रूपमा आक्रोश व्यक्त भनिरहेका छन्। आफ्नो पार्टी जोगाउन तथा आफ्नो सत्ता बनाउन हाम्रो सरकार ढाल्न लागि परेको नेपाली काङ्ग्रेस आफै आफ्नो खाल्डोमा आफै फनिन थालेपछि अहिले नेपाली काङ्ग्रेस तथा एमाले मिलेर ठूलो चलखेल गर्न लागि परेको र नेपाली सरकार तथा नेपाली राजनीतिक मुलुकलाई फेरि डुबाएर नेपाली जनताको रगत पसिनाको पैसा लुट्न समेत उनीहरूले यस्तो चलखेल गरिरहेको आरोप समेत लगाएको प्रष्ट रूपमा बताएको छ। मुलुकलाई अस्थिरताको चक्रव्यूहमा फसाउने काम भइरहेको छ भन्दै बताएको छ भने रवि लामिछानेले भने नेपाली काङ्ग्रेस र एमाले मिलेर सत्ता चलाउने कुरा नमिल्दो भएको बताउँदै उनले भनेका छन्। यो लोकतन्त्रका निम्ति पनि खतरा भएको संकेत आएको उनले सत्ता सम्झौतालाई लिएर संविधान संशोधनको कुरा एकीकृत समाजवादीलाई मान्न नहुने समेत बताएको प्रष्ट रूपमा बताएको छ। दर्शक महानुभावहरू, यो सँगै आजको समाचार तपाईँहरूमा राखिसकेका छौँ। फेरि पनि नयाँ नयाँ रिपोर्टको साथमा उपस्थित हुने नै छौँ। अहिले भने तपाईँहरू माझबाट बिदा चाहन्छौँ। हस्त, धन्यवाद, नमस्कार।